हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। आशा विश्वास छ कि यो चाहिँ भिडियो धेरै नै धेरै मनपर्छ हजुरलाई, र ती आशा विश्वासको साथमा चाहिँ फेरि हजुरलाई आफ्नो टपिकतिर लग्छु। र आजको टपिक यो रहेछ, आइडीलाई चेक गर्न सक्नुहुन्छ हजुर। हजुर चाहे धेरै विदेशहरूमा रहनुहुन्छ, तर म खास गरेर कतारमा बस्ने साथीहरूको लागि म तरिका बताउँदैछु। कम्पनीले जब हजुरको आइडी एक्सपायर हुन्छ तब हजुरलाई रिन्यु गर्नको लागि दिनुहुन्छ, या बाहिर बसेको बन्धन फ्री भिसा, त्यो फ्री भिसामा आएको मान्छेहरूले रिन्यु गर्नको लागि आफ्नो आइडी दिन्छ र भन्छ होइन, कम्पनीको मुद्दाले के तिम्रो आइडी रिन्युमा लगाइदिएछु, केही छैन, एक दुई दिन चार दिन दस दिन पन्ध्र दिनपछि आउँछ अरे भनेर भन्छ होइन। तर उसले झुटो कुरो भन्छ कि साँचो कुरो भन्छ, त्यो चाहिँ कसरी पत्ता लगाउने आइडी रिन्युमा लागेछ प्रोसेसमा छ कि छैन, त्यो आज म हजुरलाई सिकाउनेछु। हजुर त प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर सिक्न सक्नुहुन्छ त्यो चाहिँ कसरी चेक गर्ने, आफ्नो आइडी नम्बर मात्र थाहा हुनुपर्छ। र यो भिडियो राम्रो लाग्यो भने प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गर्नु, रेड कलरको बटन छ, र लाइक गर्नु र कमेन्ट गर्नु, कमेन्टमा गएर गुड भिडियो र कस्तो खालको भिडियो हजुरलाई मोबाइल सम्बन्धी चाहियो ती चाहिँ मलाई भन्नु, म अवश्य नै बनाउन पुरै कोसिस गर्छु र यस्तै खालको भिडियो म लिएर आइराखेको हुन्छु। हस् त हजुरको टाइम नलिइकन आफ्नो टपिकतिर लग्दैछु। सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र जुन ब्राउजर पनि खोल्नु, तर म अहिले क्रोम ब्राउजरको युज गर्नुहुन्छ, क्रोम ब्राउजर ओपन गर्नु र हजुरले क्रोम ब्राउजर ओपन गर्ने बित्तिकै होइन यसमा टाइप गर्नुपर्छ एओआई कतार होइन, एमओआई कतार आइडी, त्यो चाहिँ टाइप गर्नु र गोमा ओकेमा क्लिक गर्नु। तब हजुरलाई यसरी फर्स्ट अप्सन देखिन्छ होइन, त हजुरलाई फर्स्टलाई छोडेर सेकेन्ड नम्बरमा एमओआई कतार रेसिडेन्सी पर्मिट इन्क्वायरी दिएछ, यसमा क्लिक गर्नु र यसमा क्लिक गर्ने बित्तिकै हजुरलाई यस्तो सो बटन अप्सन हजुरलाई देखाउँछ, जुन चाहिँ हेर्नु त एप्लिकेसन ट्रेकिङ प्रिन्टिङ हुन्छ, आरपी रिभेन्युएबल ट्रेक परमानेन्ट रेसिडेन्सी एबिलिटी इन्क्वायरी, र हजुरलाई आरपी रिन्युएबल ट्रेकिङ छ त्यसमा क्लिक गर्नु र यहाँ हेर्नु छ क्युआइडी नम्बर, प्लिज इन्टर द भेरिफिकेसन कोड फ्रम द पिक्चर अर एडियो र सबमिट। अब हेर्नु माथि चाहिँ भन्छ हजुरले आफ्नो कतार आइडीको नम्बर दिनको लागि, यहाँमा चाहिँ आफ्नो कतार आइडीको नम्बर म दिइरहेछु, जुन चाहिँ कतिवटा रहन्छ मैले काउन्ट गर्छु, 2, 4, 6, 8, 10 कि 11 हुन्छ है। त म अहिले हजुरलाई मेरो यो न कतार आइडी मेरो एक्सपायर छैन, तर हजुरको एक्सपायर हुन्छ बल्ल गएर सो गर्छ, किनकि एक्सपायर भएको आइडीलाई अलरेडी होइन इन्टरनेटमा सो गरिबिएको हुन्छ यो एक्सपायर छ भनेर होइन। पुलिस जब सामान छ हजुरलाई त आफ्नो मसिनमा ती कतार आइडीलाई नै चेक गर्छ एक्सपायर छ कि छैन भनेर, तर टाइम हुन्छ भने छोडिदिन्छ, टाइम छैन भने ती पुलिसले समात्छ हजुरलाई। त ती चाहिँ कतार आइडी नम्बर यहाँ राख्नु होइन, जस्तै म राख्छु होइन, कति जोरे 2, 9, 4, 5, 2, 9, 4, 2, 0, 5, 3, 2, 1, 5, 3, 2, 1 र हजुरलाई यो पिक्चरमा दिएको लेटर त्यसमा लेख्नु पर्यो के छ 2, 6, 9 2, 6, 9 र सबमिटमा क्लिक गर्नु। अब ल हेर्नु के भन्छ, कतार आइडी यति यति होइन, एप्लिकेसन नम्बर यति, नम्बर अफ कार्ड 1, इट्स अ डेलिभरी टु कतार पोस्ट, यो अलरेडी डेलिभरी भइबिया छ किनकि मेरो हातमा छ र यसको अलरेडी हातमा लिइबिया छु र गभर्मेन्टको एरियाबाट निस्किबिया छ। जब हजुरको प्रोसेसमा रहन्छ भने यहाँ पेन्डिङ देखाउँछ, जुन चाहिँ हजुरलाई प्रोसेसमा लगाएको हुन्छ, जब हजुरको प्रोसेसमा हुन्न भने त्यसमा नट एभाइलेबल अलरेडी ट्रेकिङमा देखाइदिन्छ र हजुरको एक्सपायरी डेट पनि देखाइदिन्छ। आशा छ विश्वास छ यो चाहिँ भिडियो धेरै महत्त्वपूर्ण भयो होला र हजुरलाई यो नम्बर गभर्मेन्टको द्वाराबाट यो वेबसाइट छ, जुन चाहिँ हजुरले यो वेबसाइटमा गएर हजुरले क्लिक गरेर
हजुरले चेक गर्न सक्नुहुन्छ आफ्नो कतार आइडी। हस् त आजको लागि यति नै, यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छु। फेरि एकचोटि म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, भिडियो राम्रो लाग्यो भने आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्नु। र आजको लागि यति नै, हस् त बाई बाई।